कार्यक्रम समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ म सुरेश आचार्य हामी शासन पद्धतिको कुरा गर्ने बित्तिकै लोकतन्त्रलाई सबैभन्दा उत्कृष्ट शासन पद्धति मान्दछौँ तर अहिले पनि कतिपय यस्ता मुलुकहरू छन् जहाँ लोकतन्त्र फेरि पनि खोसिने गर्छ र त्यसलाई पुनर्बहालका लागि फेरि नागरिकले जीवनको आहुति दिनुपर्ने स्थिति सिर्जना हुन्छ पछिल्लो समय हेर्ने हो भने हामीले सजिलोसँग चिन्ने गरेको मुलुक बर्मा अर्थात् म्यानमारमा फेरि सेनाले सैनिक कु गरेको छ सेनाले आफ्नो स हातमा सत्ता लिएको छ निर्वाचन भएको केही समय नबित्दै गएको माघ उन्नाइस अर्थात् फेब्रुअरी एकमा बर्माको सैनिकले लोकतन्त्रवादी नेत्री आङसा सुचीलाई फेरि नजरबन्द गरेको छ जसरी उन्नाइस सय नब्बेको निर्वाचन जितेपछि पनि उहाँलाई नजरबन्दमा राखिएको थियो र रा पहिलोपटक फेरि दुई हजार सोह्रमा भएको निर्वाचनमा उहाँको नेसनल लिग फर डेमोक्रेसी सत्तामा आउन सफल भएको थियो पछिल्लो निर्वाचनमा पनि ऐतिहासिक विजय प्राप्त गरेको यो पार्टी फेरि प्रतिबन्धित अवस्थामा पुगेको छ लगभग र सेनाले एक वर्षको सङ्कटकाल घोषणा गरेको छ किन पटक पटक प्रजातन्त्र अपहरण हुन्छ साना मुलुकहरूमा अविकसित मुलुकहरूमा यो विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ नेपाली पत्रकारितामा स्थापित भइसक्नुभएका पूर्व राजदूत विजयकान्त कर्णसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद मैले दुईवटा परिचय राखेँ तपाईँलाई एउटा पत्रकार <laughs> पत्रकार कहिले रिटायर हुँदैन भन्छौँ हामी अर्को तपाईँ डिप्लोमेटिक मिसनमा पनि राजदूत भएर पनि रहनुभयो जुन मुलुकको हामी कुरा गर्दैछौँ किन त्यहाँ चाहिँ बर्मा जसमा ब्रिटिस कलोनी लामो समयसम्म चल्यो अठार सय पचासीदेखि उन्नाइस सय अठचालिससम्मको कलोनीमा रह्यो त्यसपछि एउटा डेमोक्रेटिक अभ्यास हुन नपाउँदै सेनाले सत्ता हातमा लियो र त्यो मुलुकले लोकतन्त्रको त्यति स्वाद चाख्न पाइराखेको छैन यो कोलोनीबाट मुक्त भएका धेरैजसो मुलुकहरूमा मिलिट्री डिक्टेटरसिप र कहीँ अरू सिभिलियनै डिक्टेटरसिप पनि इस्टाब्लिस भयो कहीँ कहीँ मिलिट्रीले आफूलाई सिभिलियनमा कन्भर्ट गरेको खास गरी पाकिस्तानमा त्यो देखियो दुईवटा मुलुक दक्षिण एसिया र दक्षिण पूर्व एसियामा दुईवटा मुलुक खास गरी भारत जहाँ लोकतन्त्रको लागि लोकतान्त्रिक संस्थाहरूको निर्माण पहिलेदेखि भइरहेको थियो भारतको संविधान लेखन या भारतको त्यो कन्स्टिट्युसन मेकिङमा जे जति छन् त्योभन्दा अगाडि इन्डियन कङ्ग्रेस पार्टीको जुन मुभमेन्ट छ त्यो भारत मतलब भारत छोडो आन्दोलन जुन भयो या इन्डिपेन्डेन्स मुभमेन्ट भयो त्यसमा इन्स्टिट्युसनहरू बन्दै गयो अर्को कुरो के भन्ने भारतमा ब्रिटिसहरू छोड्ने बेलामा केही संस्थाहरू निर्माण भइसकेका थिए र भारतमा नाइन्टिन थर्टी सिक्समै पहिलो इलेक्सन भएको वास्तवमा भन्ने हो भने नाइन्टिन थर्टी सिक्समै इलेक्सन भयो गभर्मेन्ट अफ इन्डिया एक्ट नाइन्टिन थर्टी सिक्सबाट त्यहाँ इलेक्सन सुरु भयो इलेक्सनको पद्धतिमा कङ्ग्रेस पार्टी र अरू पार्टीहरू पनि भाग लिँदै गएका थिए कतिपय ठाउँमा सरकारै चल्न सकेनन् जसरी युनाइटेड प्रदेश थियो उत्तर प्रदेशको पुरानो नाउँ युनाइटेड प्रदेश हो त्यसमा चाहिँ चुनाव भयो तर के भयो भने त्यहाँ कामै गर्न सकेनन् किनभने यस्तो कम्पिटिसन भयो कसैले नेता कसैले नमान्ने दिनुभयो भने त्यहाँ धेरै राजाहरू पूर्व राजाहरू निर्वाचित भएर म्यानमारको या थाइल्यान्डको या अरू त्यस नजिकै जसरी इन्डोनेसिया भयो फिलिपिन्स भयो यो सबै डिक्टेटरसिपमा बसेको मुलुकहरू हुन् लामो समयसम्म फिलिपिन्समा मार्कोसको थियो त्यसै गरी के अरे भने उसमा आ, सुहा सुहार्तोको भयो इन्डोनेसियामा यो सबै मुलुकहरू भियतनाममा कम्युनिस्ट पार्टीको भयो कम्बोडियामा पनि लामो समय यी सबै मुलुकहरू आन्तरिक कन्फ्लिक्टमै बसे कम्बोडिया भयो भियतनाम भयो यो दक्षिण एसिया र दक्षिण एसियाको सबै मुलुकहरूमा यो रहेको स्थिति छ यसको मूलभूत कारण के हो भने कि लोकतान्त्रिक पद्धतिको जुन जन जनतामा जानुपर्ने जन, त्यो संस्थाहरू मजबुत नहुनु पार्टीहरूको पिपलसँगको जुन रिलेसन हो त्यहाँ चाहिँ मजबुत नहुनु र मिलिट्री चाहिँ जुन स्टेट पावरमा बसेको मिलिट्री बढी मजबुत हुनु त्यो चाहिँ अवस्था रहिरह्यो तपाईँलाई म्यानमारको केस भन्नुहुन्छ भने ए एङसाङसुकीको पिता चाहिँ उनी चाहिँ राष्ट्रपति निर्वाचित भएकै हुन् त्यहाँको तर उनलाई शासन सत्तामा बस्न दिन उहाँलाई उनी गरिहाल्यो हत्या गरियो हत्या नै गरिहाल्यो अब यो बर्माको स्थिति के हो भने त्यहाँ पनि जियो पोलिटिक्सको धेरै ठुलो उच्च रोल छ त्यसो भन्दा तपाईँले मैले यसको सीमा बताउँछु भारत चिन बङ्गलादेश लाओस सिङ्गापुर यसको वरिपरि छन् थाइल्यान्ड पनि थाइल्यान्ड पनि यी सबै जोडिन्छ यी सबै मुलुकहरूको जुन सीमा हेर्नुहुन्छ भने भारत भारतबाहेक धेरैजसो मुलुकहरूको सीमामा चाहिँ हिजोको दिनमा कुनै बेला मिलिट्री अहिले सिङ्गा थाइल्यान्डकै कुरा गर्ने हो भने त्यहाँ मिलिट्री शासन छ र थाइल्यान्ड सबैभन्दा छिमेकी बढी इन्टरेक्सन हुने म्यानमारसँग त्यो रहेको छ र बर्माको लामो समय इन्टरनेसनल कम्युनिटी खास गरी डेमोक्रेटिक वर्ल्ड अमेरिका लगायत जुन वेस्टर्न कन्ट्रीहरू छन् त्योसँग उनी रह्यो आङसाङ सुकी आफै भारतमा निर्वासित भएर लामो समय बसिन् धेरै लामो समय बसिन् उन्नाइस सय नब्बेमा चुनावमा भाग लिन गइन्थ्या त्यहीँ गिरफ्तार भइन् हाउस अरेस्ट भएर लामो समय बसिन् र दुई हजार पन्ध्रमा मा मात्र उहाँलाई रिलिज गरियो र एक घरि झन्डै एक सालको मिलिट्रीसँगको नेगोसिएसनमा एउटा नयाँ किसिमको संविधान आयो र त्यो संविधानमा एउटा मैले त्यसलाई लिमिटेड डेमोक्रेटिक फ्रेमवर्कमा उनी चुनाव लडिन् र चार वर्ष उहाँ सत्तामा पनि बस्नुभयो चार पाँच वर्ष र त्यसपछि फेरि उहाँ चुनावमा आउँदाखेरि तपाईँले अघि नै भन्नुभयो यो कुरो के हो भने मिलिट्री चाहिँ एउटा मिलिट्रीले कुनै मुलुकमा सत्ताको टेस्ट लिएपछि त्यसबाट मुक्त गर्न बहुत गाह्रो हुन्छ त्यो पाकिस्तानको पनि त्यही हो पाकिस्तानमा भएको सरकार या त मिलिट्रीसँग बस्नु पऱ्यो या त सरकार बस्न गाह्रो हुन्छ बर्मामा पनि त्यही हो बर्मामा आङसाङ सुकीले ठुलो कम्प्रोमाइज गरेको र यो कस्तो कम्प्रोमाइज हो भने जसरी छ सैँतिस अडतिस सालपछि नेपालमा पनि काङ्ग्रेस र कम्युनिस्टहरूले जनपक्षीय उम्मेदवार उठाउने केही परिवार त्यस्ता कुराहरू भइहाल्छन् कि नगरपालिका राष्ट्रिय पञ्चायतमै पनि कतिजना पुगे त्यस्ता केही हुनसक्छ कि भन्ने प्र्याक्टिस गरेको हो नगरे होइन तर त्यो सम्भव भएन त्यसैले आन्दोलन जस्तो तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ जनतामा पार्टी पुग्न सके सकेनन् त्यसकारण इन्स्टिट्युसनहरू बन्न सकेनन् डेमोक्रेसी कमजोर भयो भन्नुभयो तर बर्माको कुरा गर्दाखेरि नेसनल लिग फर डेमोक्रेसीको कुरा गर्ने हो भने ओभरवेल्मिङ मेजोरिटीमा एट्टी पर्सेन्टभन्दा बढी मत ल्याएर जित्छ चुनाव हुँदाखेरि तर त्यसले सत्तामा बस्न मास पार्टीहरूको क्यारेक्टर त्यो भयो तर मास पार्टीप्रतिको जुन आम जनता भोटिङ आउने तर पिपुलको त्यो कन्टिन्युस सपोर्ट नै जसरी हम् दुई हजार सत्र सालमा के भएको पन्ध्र सालमा बिपी कोइरालाई त टु थर्ड मेजोरिटी पाउनु भएको हो नि तर तिस वर्ष त गाह्रो भयो त तिस वर्षमा त नेपाली काङ्ग्रेसले सकेन त एक्लै त त्यो पनि सकेन जोइन गर्नुपऱ्यो लेफ्टहरूसँग र एउटा के भने मुभमेन्टमा जानु पऱ्यो के अरे भने पञ्चायतको विरुद्धमा त्यो हो मास पार्टी बन्नु एउटा कुरो हो मास भोटिङ हुनु अर्कै कुरो हो भोटमा प्राप्त हुनु तर त्यसलाई संस्था निर्माण हुनु र डेमोक्रेटिक भ्यालुज पनि ट्रान्सफर्म हुनु भनेको बहुत अप्ठ्यारो कुरो त्यो चाहिँ भइदिएन जसरी बर्माको मिलिट्री नाइन्टी फोर्टी भनौँ न त्यसअनुहार नै झन्डै झन्डै अहिलेसम्म पावरमा बसेको छ संविधानमा पनि पच्चिस प्रतिशत मिलिट्रीको प्रतिनिधित्व छ अहिले भएको के हो भने <coughs> त्यहाँ टु थर्डबाट संविधान संशोधन हुने अवस्थामा अहिलेको नेसनल लिग फर डेमोक्रेसीको भोटिङ आ अहिले जुन भोटिङ हो त्यो पच्चिस पर्सेन्टलाई बाइपास गरेर आउन सक्ने अर्थात् टु थर्ड भएपछि संविधान चेन्ज हुन सक्ने अवस्था सेनाले त्यो देख्यो अहिले चाहिँ त्यो देखेपछि यसले संविधान चेन्ज गरिदिन्छ कि मात्र उहाँलाई मात्र होइन त्यहाँको राष्ट्रपतिलाई पनि के अरे भने अहिले एरेस्ट गरिएको छ र एउटा अर्कै लोकेसनमा लगिएको छ सबै पार्टीका टप लिडरहरूलाई तर नाइन्टिन नाइन्टी र अहिलेकोमा अलिकति मैले फरक देखाएको छु के देख्नुभयो त्यस्तो त्यो फरक के हो भने नाइन्टिन नाइन्टीमा यसरी पिपुल सडकमा आएन आएनन् यसपालि त्यही दिनदेखि सिटी बजाएर थाल ठटाएर मान्छेहरूले ट्याक्स अब तिर्दैनौँ भनेर घोषणा गरेर विभिन्न प्रान्तहरूले चाहिँ त्यसरी गरेको अवस्था छ त्यसैले म एउटा अप्ठ्यारो के देखिरहेछु भने कि यदि सेना आफ्नो शक्तिकै प्रयोग गर्यो भने ठुलो ब्लड बाथ हुन्छ कि भन्ने अवस्था आएको छ अर्को कुरो के भइदियो भने यो अहिलेलाई बर्मामा मतलब म्यानमारमा कि जियो पोलिटिकल स्थिति बनिएको छ अहिले सेनाको अलिकति फेभरको लागि त्यो के हो भने भारत नाइन्टिन नाइन्टीमा जुन भाषा बोलेको थियो त्यो अहिले बोलेको छैन म म त्यो बताउँछु त्यसको कारणहरू चिनले पनि त्यसरी सपोर्ट गरेन चिनले सेक्युरिटी काउन्सिलमा भिटो प्रयोग गरौँ बर्माको म्यानमारको सपोर्टमै भिटो प्रयोग गरौँ त्यहाँबाट पास हुने रिजोल्युसन त्यसरी पास भएन तर वक्तव्य आयो सेक्युरिटी काउन्सिलले त्यहाँ चाहिँ डेमोक्रेसी बहाल गर्नु संविधान अनुसार गर्नु भन्ने चाहिँ चिनले पनि अलिकति यही भाषाहरू बोलेका छन् भारतले पनि त्यस्तै भाषाहरू बोलेको छ हामी फलो गरेका छौँ भने बिच बिचको भाषा बोले बोलेको छौँ दुइटै मुलुकले दुइटैको आफ्नो इन्ट्रेस्ट हो किन के छ त्यसबाट अब हेर्नुहोस् चिनको त धेरै ठुलो इकोनोमिक इन्ट्रेस्ट छ बोर्डर पनि जोडिया छ धेरै ठुलो लगानी छ र खास गरी विभिन्न क्षेत्रहरूको माइन्सहरू इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू बिआरआईको पार्टनर पनि हो म्यानमार र ठुलो हाइवे बन्दैछ चिनसँग जोड्ने बन करिब करिब बन बनि नै सके जस्तो स्थिति छ त्यसै गरी ल्यान्ड लगायतका जुन नेचुरल रिसोर्सेसहरू भएको ठाउँमा त्यो सबै कम्पनीहरू चाइनिज कम्पनीहरूको हातमा छ भारतको के हो भने भारतको केही उत्तरी पूर्व नर्थ इस्ट राज्यमा भएका जुन राज्यहरू छन् त्यहाँका जुन सेपरेटिस्ट मुभमेन्टहरू थियो त्यो चाहिँ बर्मा भुटान र बङ्गलादेश यो तिनवटा मुलुकमा गएर शरण लिने गरेका थिए या त्यहाँको जङ्गलहरूमा बस्ने गरेका थिए भुटानमा त धेरै पहिले नै समाप्त भयो बर्मा के अरे बङ्गलादेशमा लास्ट फिफ्टिन इयर्समा वाइप आउट भयो त्यहाँ अब छैनन् या त तिनीहरू भारतमा आएर नेगोसिएसनमा बसे बर्मामा पनि त्यो थियो बर्मामा जसरी फिज नागा विद्रोहीहरू त्यहीँ बसेका थिए अरू मणिपुरका मिजोरमका आसामकै पनि कतिवटा त्यहीँ बसेका थिए ती सबैलाई लगभग तिन वर्ष अगाडि बर्मै सेना र भारतीय सेनाको जोइन्ट अपरेसनमा लगभग तिस किलोमिटर बर्मिच सीमाभित्र भारतीय सेना र जर्म के अरे भन्ने म्यानमारको सेनाले जोइन्ट अपरेसन गरेर त्यहाँको सबै क्याम्पहरूलाई डिस्ट्रोय गरौँ त्यो घना जङ्गल छ त्यो एरिया अप्ठ्यारो छ माउन्टेन छ जङ्गल छ त्यो एरियाहरू त्यहाँ भयो अब कुरो के छ भने त्यसैले भारत चाहिँ अहिले सशक्त रूपमा जुन रूपमा नाइन्टिन नाइन्टीमा बोलेको थियो त्यो बोल्न सकेको छैन किनभने आफ्नै कन्ट्रीको नेसनल इन्ट्रेस्ट उसको प्रायोरिटी परौँ चाइनाको पनि त्यही देखिन्छ कहिलेकाहीँ यी कुराहरू छिमेकीको कुराहरू किनभने वेस्टर्न कन्ट्रीहरूले जस्तो सुकै स्याङ्सन लगायो भने पनि चिन र भारतमध्ये कसैले पनि त्यसको फलो गरेनन् भने गाह्रो हुन्छ किनभने म्यानमारमा अमेरिकन एड आयो भने खासै फरक पर्दैन तर चाइनिज र इन्डियन आएन भने फरक पर्छ सप्लाई चेनहरू जुन छन् थाइल्यान्डसँग उसको थाइल्यान्डमा मिलिट्री छ बर्मा एउटा कुरो के हो भने तपाईँ के बुझ्नुहोस् भने कि बर्मिज सेनाको म्यानमारको सेनाको साउथ इस्ट एसियन आर्मीसँग र चाइनिज आर्मी र नेपाल भारत आर्मी यो भारतको आर्मीसँग बहुत राम्रो सम्बन्ध यो सेनाको कुरा गरिराख्दाखेरि एउटा इन्ट्रेस्टिङ रहेछ नेपालको सम्बन्ध पुरानो छ वर्मासँग उन्नाइस सय साठीदेखि दूतावास छ त्यहाँ राजदूत गइराख्नु भएको छ तर राजदूत पठाउँदा नेपालले सबै सेक्युरिटीका पूर्व जर्नरलहरू पूर्व आइजीहरूलाई पठाइराखेको रहेछ किन यो, यो पञ्चायतकालभरि यही चल्यो पछि पनि त्यस्तो पछि पनि भएको छ जर्नलहरू यो एकजना जानुभयो क्या अरे त्यो पहिले मिलिट्री चिफै हुनुभयो जानुभयो अब यो कस्तो भने बर्मामा मिलिट्री शासन भएको त्योसँग अर्को इन्ट्रेस्टिङ तपाईँलाई नेपालमा आउने धेरै धेरैजसो इन्भेस्टरहरू बर्माका एक्स मिलिट्री नै छन् अब अहिले तिनी छन् कि छैनन् है मैले एक साल अगाडि भेटेको थिएँ उहाँलाई उहाँ मिलिट्रीको जेनरल हुनुहुन्थ्यो लेफ्टिनेन्ट जेनरलबाट रिटायर हुनुभएको थियो अहिले उहाँ जानुभयो कि मलाई थाहा भएन तर उहाँसँग मेरो एउटा रिसेप्सनमा भेट हुँदाखेरि उहाँ मिलिट्रीकै हुनुहुन्थ्यो धेरैजसो मिलिट्रीकै मान्छेहरू हुन् यो कुरो के हो भने मिलिट्री शासन भयो त्यहाँ हामी कहाँ पञ्चायत व्यवस्था थियो बर्माले यहाँ राजदूतावास धेरै पहिले पनि खोलेको हो राजदूतावास खोल्न त अब पूर्व प्रधानमन्त्री या डेमोक्रेटिक लिडर बिपी कोइरालाको इन्ट्रेस्ट हो किनभने बर्मा पनि सोसलिस्ट इन्टरनेसनलको मेम्बर थियो एनएलडी पनि सोसलिस्ट इन्टरनेसनलको मेम्बर हो यिनको पिता जुन थिए तिनी सान उनको उसँग बिपी कोइरालाको बाह्रवटा राम्रो सम्बन्ध थियो व्यक्तिगत रूपमा एउटा कुरा के भन् बुझ्नुपर्छ भने नेपालमा इन्टरनेसनल लेभलका लिडरहरूसँग व्यक्तिगत मित्रता यदि कसैको थियो भने एकमात्र त्यो बिपी कोइराला थियो त्यसपछि कसैको त्यस्तो मित्रता व्यक्तिगत मित्रताहरू त्यो जर्मन लिडर हुन् स्विडिस हुन, लिडर हुन् ब्रिटिस लिडरहरू हुन् त्यो सबैसँग भारतको त अब उहाँको भन्ने भन्ने कुरै भएन सबैसँग उहाँको मित्रता थियो त्यसैले मलाई के लाग्छ भने पञ्चायत कालभरि त्यसरी नै पठाइयो किनभने त्यहाँ मिलिट्रीको रुल थियो त्यसलाई प्रायोरिटी कि भन्ने दरबारले त्यही सोचेर पठाऊ पछि पनि त्यहाँ मिलिट्री शासन थियो कतिपय कुराहरू कन्टिन्यू गरेका छौँ हामीले त्यो चाहिँ जस्तो बर्माले तपाईँले बिपी कोइरालाको प्रसङ्ग ल्याउनु ल्याउनुभयो बर्माले नेपालको डेमोक्रेटिक आन्दोलनको लागि हतियार समेत सहयोग गरेको स्थिति छ तर बर्मा आफै चाहिँ डेमोक्रेटिक कन्ट्री बन्न सकेन <laughs> यो त यस्तो हो जसरी हामीले नै नेपाली काङ्ग्रेसले भनौँ बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा हामीले हतियार दिएको हो नि त होइन हामी मतलब नेपाली काङ्ग्रेसले दिएको हो नि त हतियार तर पछिल्लो कालमा के देखियो भने बङ्गलादेश लामो समयसम्म समय मिलिट्री डिक्टेटरमा बसेको छ दिन भित्रैमा मुजिबुर रहमान मारिनुभयो बेगम हसिना भारतमा साइल लिएर बस्नु पऱ्यो त्यो के छ भने कि डेमोक्रेटिक डेमोक्रेटिक सिस्टम आफैमा धेरै अप्ठ्यारो सिस्टम छ र सेना मैले सुरुमै भने सेना यदि राजनीतिक सत्ता सञ्चालनकर्ता एकचोटि भयो भने यस्ता मुलुकहरूमा बहुत गाह्रो हुन्छ किनभने डेमोक्रेसीभित्र त सेना पार्लियामेन्टभित्र पो हो त पार्लियामेन्टको रुल्स रेगुलेसनभित्र पार्लियामेन्टको ल भित्र बस्नुपर्ने हुन्छ पार्लियामेन्टले बजेट्री एलोकेसन गर्छ तर अहिले बर्माको तपाईँ हेर्नुभयो भने बर्माको कन्स्टिट्युसनले सेनालाई अहिले पनि एक्स्ट्रा कन्स्टिट्युसनल स्टेटस दिइराखेका छ त्यो सबै कन्स्टिट्युसनमै लेखेका छ तर डेमोक्रेटिक फ्रेमवर्कभित्र बर्मिज के अरे म्यानमारको सेना बसिया छैन होइन जसरी अब आफ्नै इन्ट्रेस्टैको लागि भयो भने पनि रङ्गुनबाट रातारात उसले के अरे भन तयारी गरेर अर्को दुई सय किलोमिटर अर्को ठाउँमा सार्जियो राजधानी राजधानी नै सार्जियो होइन अब त्यो चाहिँ स्ट्राटेजिकली नै हो आर्मीको लागि अलि अप्ठ्यारो बर्म रङ्गुनमा डेमोक्रेटिक एक्सर्साइजहरू डेमोक्रेटिक पार्टीहरू त्यहाँका पिपुलहरूमा त्यो चाहिँ थियो तर त्यो नयाँ सहर बनेको छ त्यो चाहिँ नै हो त्यहाँ खासै केही छैन अब यो मिलिट्रीको क्यारेक्टरभित्र के अरे भने कस्तो छ भने यदि हर्समा बसेको म्यान अन द हर्स ब्याक जुन छ नि त्यसले हर्समै बसिराख्यो भने त ठिक छ तर पोलिटिकल चेयरमा बसेपछि हि हेज ए टु पावर त्यसको सोर्स अफ पावर भनेको गन हो र जेनरल पिपुलको डेमोक्रेसीको पावर भनेको पिपुलको मत हो त्यो मतलाई मिलिट्रीलाई प्राप्त गर्न बहुत गाह्रो हुन्छ रेयरली त्यस्तो मुलुकहरू छन् एक दुईवटा जहाँ कि मिलिट्रीले आफूलाई ट्रान्सफर्म गरेको पाकिस्तानमै पनि देखियो नि त मुझे मु मुसरफले त कोसिस गरेँ नि प्रेसिडेन्ट इलेक्सन भएर गर्न खोइ तर सकिएन पाकिस्तानका धेरै जसो मिलेट्री जेनरलहरू पछि इलेक्सन लडे जिते जित्दाखेरि नाइन्टी फाइभ पर्सेन्ट मत ल्याउँथे हाउसमा <laughs> <माना> होइन <था। laughs> नाइन्टी <नहीं>। टु <laughs> नाइन्टी फाइभ पर्सेन्ट ल्याए याया खान होस् या एकुप खान होस् या अरू जो पनि भए मुसरफ भए सबै त्यही जेउलक त गरेन इलेक्सन होइन जेऊलक पुरै पावरमै बस्यो मिलिट्री क्या एउटा प्रेसिडेन्ट पनि आफूलाई डिक्लेयर गरेको थियो तर के हो भने त्यो चाहिँ डेमोक्रेटिक इलेक्सनमा जाने बित्तिकै पिपुलले मिलिट्रीलाई भोट दिएको देखिँदैन अब भर्माको भर्माको के हो भने भर्मिज पिपुल जुन छन् उनी लामो समय मिलिट्री डिक्टेटरसिपमा बसिया भएर उनीहरूलाई डेमोक्रेटिक एक्सर्साइज जुन यो चार पाँच वर्ष गरे नि त्यसैको परिणाम भोट दिने यदि अपोजिसन धेरै अप्ठ्यारो कुराहरू छन् यो आङसाङ सुकीसँगै उहाँले त्यो के अरे भने रोहिङ्ग्याहरूसँग गरेको ट्रिटमेन्ट उहाँले युएन ह्युमन राइट्स काउन्सिलमा बोलेको युएनमै बोल्नु भएको उहाँलाई नोबेल प्राइज फिर्ता गर भन्नेसम्म क्याम्पेनै भयो इन्टरनेसनली त्यो केसमा तर के हो भने अल्टरनेटिभ भएन नि त अल्टरनेटिभ पोलिटिकल फोर्सेसको अहिले इमर्ज भएन मल्टी पार्टी सिस्टममा अल्टरनेटिभ पोलिटिकल तपाईँले सूचीको कुरा गर्नु भने उहाँ आफै पनि एउटा कम्पल्सनमा सत्तामा रहनुभयो नि एकदम एकदमै धेरै ठुलो कम्प्रोमाइज गर्नुभएको त्यो के हो भने हामी पोलिटिकल साइन्सको विद्यार्थीहरूले के भन्छ भने उहाँलाई कस्तो इभल्भ हुन्छ कि मिलिट्रीसँग काम गर्दै गर्दै मिलिट्री पनि आफ्नो ब्यारेकभित्र पस्छ र यो डेमोक्रेटिक एक्ससाइजको स्पेस चाहिँ उसमा बस्छ भने चाहिँ मिलिट्री ब्यारेकमै बस्नुपर्छ मिलिट्री ब्यारेकभन्दा सडकमा आउनु भनेको विदाउट सिभिलियन कन्ट्रोल इट्स डेन्जरस फर द डेमोक्रेटिक एक्सोसाइट किन उसको हातमा गन हुन्छ ऊ अर्गनाइज हो त्यसरी जनतासँग त त्यस्तो केही हुँदैन अर्को एउटा कुरा नि जस्तो मिलिटरीले डेमोक्रेसी त दिएन दिँदैन त्यो दुनियाँमा देखिएको कुरा छ तर डेभलपमेन्ट पनि त गर्दो रहेनछ तपाईँ अहिले हेर्नुभयो भने दुई वर्ष अगाडिको यो ह्युमन यो के भन्छ इन्डेक्स इन्डेक्स हुन्छ नि ह्युमेन डेभलपमेन्ट इन्डेक्स त्यसमा चाहिँ वान एटी नाइन मध्ये वान फोर्टी सेभेन एक सय से सत्तालिसौँ स्थानमा छ बर्मा अहिले पनि गरिब लामो सत्ता सञ्चालन गर्दा पनि विकास त दिँदो रहेनछ विकास किन भएन भने कुरो के हो भने विकास गर्ने बाध्यता के छ पोलिटिकल लिडरले पो विकास नगरे जनताले प्रश्न गर्छन् यहाँ त हातमा गहन भएपछि कसले प्रश्न गर्छ जङ्गबहादुरले कसैले कहिले सोधेको थियो धारा किन बनाइनस् यो बाटो किन बनाइन भने ऊ त हर्समा थियो गन्थ थियो उसको हातमा सोध्दैनन् नि तर डेमोक्रेटिकली इलेक्टेड पिपललाई त के अरे लिडरलाई त जवाब पनि दिनुपर्छ जनतालाई आङसाङ सुकीले अस्तिको चुनावमा उहाँलाई ठुलो यही त मैले भने जस्तै प्रश्नहरू धेरै थियो उहाँको विरुद्धमा धेरै आर्टिकलहरू लेखियो बर्मिज पेपरहरूमै पनि किनभने उहाँले यो गर्नुभयो करप्सनकै चार्जहरू पनि लागे उहाँको पार्टीको लिडरहरूमाथि तर के भन्यो भने अल्टरनेटिभ त छैन साउथ अफ्रिकामा पनि त्यही हो साउथ अफ्रिकामा लगातार के अरे भने अफ्रिकन नेसनल कङ्ग्रेस मात्रै जितिरहेछ किनभने अल्टरनेटिभ फोर्स अब बिस्तारै भएको छ अहिले जुन आयो त्यो फोर्स अब चाहिँ आउँदैछ अर्को नेक्स्ट इलेक्सनमा अब त्यो हुन्छ बर्मामा पनि त्यही हो सायद हामी कहाँ सत्र सालमा बिपी गऱ्यालको सरकार नफाल्या भए त्यो नेपाली काङ्ग्रेसको अल्टरनेटिभ कुन पार्टी थियो mm -hmm. त्यहाँ त्यो त कुनै थिएन चौहत्तरी सिट थियो mm -hmm. अर्कोको त बिस पो थियो त होइन कम्युनिस्ट पार्टीको त जम्मा चारवटा सिट मात्रै थियो आजको स्थिति त कम्युनिस्ट पार्टीको होइन त्यो एक्सर्साइज गरे भए सायद भारतमा जसरी इन्डियन कङ्ग्रेस पार्टीको थियो अब अर्को एउटा प्रश्न गरेँ मैले जस्तो सेनाले एक वर्षको सङ्कटकाल लगाएर के भन्यो भने हामी फेरि बस ह्यान्डओभर गर्ने हो पिपुललाई त्यो सम्भावना देख्नुहुन्छ दुनियाँका सबै डिक्टेटरहरूले यस्ता कुरा गर्छन् जब आफ्नो हातमा सत्ता लिन्छन् उनीहरूले यही कुरा गर्छन् होइन त्यो नाइन्टिन सिक्सटीमा राजा महेन्द्रले त्यही भनेको थिए हामी अलिक दिनमै इलेक्सन हुन्छ उहाँको पहिलो जुन राष्ट्रको नाउँमा सन्देश केही दिनभित्रमै तपाईँहरू पार्टी देख्नुहुन्छ र निर्वाचन हुन्छ र हुन्छ भनेर ज्ञानेन्द्रले त्यही भने थिएँ महाराज ज्ञानेन्द्रले त म चुनावै गराइदिन्छु नगरपालिका गाउँपालिका के के चुनावै पनि गराइदिनु भयो मान्छेले भाग लिएर नर्ने कुरो उहाँले त्यो डिक्टेटरसिपमा पावर लिएपछि त जनतालाई केही न केही भन्नुपर्छ दुईवटा कुरो नर्मली तिनवटा कुरो भन्ने गर्छन् दुनियाँका डिक्टेटरहरूले पहिलो कुरो राष्ट्रवादको कुरा गर्छन् हाम्रो देशको राष्ट्रिय स्वाभाविकता अखण्डताको रक्षा गर्ने भन्नु पहिलो कुरो भन्छ पुर। दोस्रो विकासको कुरा भन्छ तेस्रो लोकतन्त्रकै कुरा गर्छन् उनीहरू पनि अहिले पनि बर्मिज मिलिट्रीको जुन स्टेटमेन्ट छ त्यसमा डेमोक्रेसीको कुरा गरिहाल्छ नि त एक सालभित्र त हामी ह्यान्डओभर गरिदिने हो तर एक साल अगाडि तिमीले लिनुपर्ने कारण के त्यसको चाहिँ जस्टिफिकेसन केही दिँदैन होइन फेरि त्यहाँ अर्को अघि तपाईँले भन्नु विकल्प अर्को पार्टीको विकल्प पनि छैन नब्बेमा जित्ने पनि एनएलडी नै हो ए यो के हो भने जसरी हामी कहाँ भन्छु नि म त मलाई दुई हजार स अडचालिसको इलेक्सनमा नेपाली काङ्ग्रेस जितो होइन नेपाली काङ्ग्रेस यदि त्यो डिभिजनको मोडमा नगएको भए अर्को चुनाव पनि जित्थ्यो सायद र त्यसपछि मात्र तेस्रो चाहिँ इलेक्सनमा मात्र कम्युनिस्ट पार्टीको स्थिति आउँथ्यो तबसम्म कम्युनिस्ट पार्टीहरूको स्थिति पनि जाएको थियो यो यसरी डिक्टेटरसिपबाट आएका मुलुकहरूमा एउटा पार्टीको वर्चस्व हामी कहाँ बाहेक धेरैजसो मुलुकमा एउटा पार्टीको वर्चस्व चाहे त्यो साउथ अफ्रिकाको कुरा गर्नुहोस् या तपाईँको के छ भने बर्माकै कुरा गर्नुहोस् र थाइल्यान्डको कुरा गर्नुहोस् इन्डोनेसिया र फिलिपिन्स अहिले आएका छन् ती पार्टी त्यसो भएमा बर्माको डेमोक्रेसी फेरि क्राइसिसमै हो यही बुझ्ने हो बर्म म्यानमारको डेमोक्रेसी अहिले चाहिँ सेनालाई पहिले जस्तो स्थिति छैन अहिले अहिले जुन किसिमले जनता सडकमा आए अब म्यासे म्यासे गरेर गएर दसौँ हजार मान्छे मारेर भए पनि हामी शासन सत्तामा लिन्छौँ त्यो बेलामा इन्टरनेसनल कम्युनिटी के गर्छ त्यो बेलामा बर्मिजलाई त्यो अवस्था बन्छ भारतको लागि ठुलो प्रश्न किनभने भारतको लोकतन्त्रको लागि धेरै ठुलो प्रश्न उठ्न सक्छ भारतले त्यो बेलामा आफ्नो जियो पोलिटिकल इन्ट्रेस्ट हेर्ने कि डेमोक्रेटिक एउटा इमेज छ त्यसलाई हेर्ने भन्ने प्रश्न उठ्न सक्छ अर्को कुरो के भने मिलिट्रीले त्यसलाई सस्टेनै गर्न सक्दैन मास म सेकेर गरेर त्यो कम्युनिस्ट कन्ट्रीहरूमा मात्र भएका छन् हस् कार्यक्रममा सहभागी भइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई बोल्न दिनुभयो आजको म्यानमारको बारेमा धन्यवाद कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार